नमस्कार। कार्यक्रम इकोनोमी 360 मा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, नेपाल जलस्रोतको धनी राष्ट्र हो। हामीले पढ्दै आएका छौँ, सुन्दै आएका छौँ र बुझ्दै पनि आएका छौँ। जलस्रोतको सही उपयोग गर्यो भने मात्र नेपाल समृद्धिको बाटोमा अगाडि बढ्ने कुरामा दुई मत हुन सक्दैन। तर पछिल्लो समय सरकारले ल्याएको बजेटमा विद्युतीय उपकरणमाथि र विद्युतीय गाडीमाथि कर बढाइएको छ। स्वदेशी ऊर्जाको अधिकतम प्रयोग गर्नुपर्ने बेला सरकारले ल्याएको यो नीति, कर सम्बन्धी नीतिको चौतर्फी आलोचना भएको छ। आजको यस कार्यक्रममा हामी विद्युतीय उपकरणमाथि लगाइएको कर लगायतका विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ जलस्रोत सम्बन्धी अध्येता रत्न संसार श्रेष्ठ, त्यस्तै हामीसँग हुनुहुन्छ इलेक्ट्रिक भेहिकल एसोसिएसन अफ नेपाल इवानका अध्यक्ष उमेश राज श्रेष्ठ र जलवायु विश्लेषक मन्जित ढकालज्यू। आजको छलफल सुरु गर्न चाहन्छु, रत्नजीसँग नै आउन चाहन्छु। सबभन्दा पहिले हामी बाल्यकालदेखि अहिलेसम्म यही पढ्दै आएका छौँ कि जलस्रोतको धनी देश नेपाल भनेर। तर ठ्याक्कै अहिलेको अवस्थामा यो नेपालमा जलस्रोतमा आधारित ऊर्जाको उत्पादन र यसको खर्चको अवस्थामा कुरा गर्नु पर्दाखेरि हाम्रो अवस्था चाहिँ कुन ठाउँमा छ, हामी कस्तो छ? हैन, यो धनी भन्ने तपाईको विशेषण नै गलत हो। धनी कुन अर्थमा हुन्छ? धनी भनेको धनको उपभोग गर्न पाए धनी हो। नेपालले जलस्रोतको उपभोग गर्न पाएकै छैन, कसरी धनी हो? धनी होइन। नेपालमा तपाईको अब जलस्रोत भने के हो? बिजुली हो। बिजुली तपाईको 100% जनताले उपभोग गर्न पाछ। अनि अब जहाँ पुगेको छ त्यहाँ त खालि टिभीसिभी हेर्नलाई मात्रै पुगेको छ, औद्योगिक गर्नलाई पुगेको छैन। अहिले आजको दिनमा पनि, आजको युगमा पनि तपाईको गाउँठाउँमा दाउरामा खाना बनाउँछन् भने त्यो समृद्ध मुलुकमा त तपाईको दाउरा भनेको फायर प्लेसमा मात्रै बाल्छन्। त्यो दाउरामा खाना पकाएर आन्तरिक प्रदूषणबाट मान्छे विशेष गरी गृहिणी रोगी भएर चाँडो काल निम्ताउँदैन। त्यसैले हामी त्यस्तै अब खानेपानी पनि जलस्रोतकै पर्छ। तपाईको खानेपानी तपाईहरु कुन चाहिँको धारा आउँछ? 24 घण्टा पानी आउँछ? आउँदैन। पानीको त्यस्तै अब पानी जलस्रोत भन्दा सिँचाइ पनि हो। तपाईको नेपालमा 12 मास सिँचाइ हुने तपाईको खेती नै कहाँ छ र? अब यति प्रतिशत सिँचाइ भएको छ भन्छ, तर त्यो चाहिँ धेरै सो खोला छेकेर ल्याउने पानी हो। त्यो भनेको बर्सातमा आएको बगेको पानी चाहिँ छेकेर नहरमाबाट बाँड्ने हो। अब 12 महिना हुने भनेको त भूमिगतबाट सिँचाइ भयो भने, तर त्यो चाहिँ तपाईँ निकै कम छ। र एक ताका विश्व ब्याङ्कको पैसा ऋण लिएर धेरै चाहिँ भूमिगत सिँचाइ गरेका थिए, त्यो अहिले सबै तपाईको परित्याग गरिसकेका छ। त्यसैले यो जलस्रोतमा धनी भनेको यदि हामी जलस्रोत उपभोग गर्न पाएको भए हामी धनी ठहर्थ्यौँ, त्यो बिल्कुलै होइन। अब यो भाषामा सुन्छ मेरो कान बुच्चै भन्ने खालको मात्रै हो। जस्तै अहिले हामीले ऊर्जा उत्पादनको अवस्था यदि हामीले कुरो गर्ने, हामी कुन ठाउँमा छौँ? हामी कति उत्पादन गर्न सकिरहेको छौँ? यसले पुरा भएको छ कि छैन? के अवस्था छ? उत्पादनको आँकडा तपाईले अब एनइएसँग लिए हुन्छ। अहिले चाहिँ 1200-1300 मेगावाट छ भनिन्छ। अब हिजो मात्रै ऊर्जा मन्त्रीले अर्को 1300 मेगावाट आगामी आर्थिक वर्ष थपिन्छ भन्छ। हेर्ने मापदण्ड मानक त्यो होइन। मानक के हो भने प्रति व्यक्ति ऊर्जा खपत कति छ? अहिले भर्खर मैले चेक गरेको गत आर्थिक वर्षमा चाहिँ प्रति व्यक्ति ऊर्जा खपत 245 युनिट छ। अब तपाईले सुन्नुभयो होला, हाम्रा ठुला नेताहरू सधैँ के भन्छन् भने बिजुली हाम्रो माग छैन, क्षमता छैन, त्यसैले निकासी गर्नुपर्छ। भारतमा तपाईको गत आर्थिक वर्षमा 1145 युनिट खपत छ भनेपछि प्रति व्यक्ति भनेपछि अब एउटा सोच्नुस् न, नेपालले कति खपत गर्न सक्छ त भन्दाखेरि अब दक्षिण एसियामा कम ऊर्जा खपत हुने नेपाल भारत हो। नेपाल सबभन्दा कम हो भने नेपालले कमसेकम भारतको जति खपत पुर्याउन सक्यो भने तब भारत पनि विकसित भन्न सक्दैन भन्ने अवस्था छैन। तर ऊर्जाको विद्युत खपतको हिसाबले नेपाल चाहिँ
अझ धेरै भारतभन्दा धेरै चढिएको छ। कमसेकम अहिले अब मैले उमेशजीलाई देखिरहेको छु, मन्जितजी पनि आइपुग्नु भयो, भारतमा कमसेकम विद्युतीय रेलहरू आइसकेका छ, मेट्रो आइसक्यो, बिजुली चल्ने। नेपालमा त यातायात भन्नासाथ मान्छेहरू कुटो कोदालो लिएर सडक खान जान्छन्। सडक खन्ने भनेको तपाईँको पेट्रोल डिजेलले गुड्ने साधन चलाउने हो। यो म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अब यो फास्ट ट्र्याक, यो जुन द्रुत मार्ग भनिएको छ, त्यसलाई चाहिँ राष्ट्रिय गौरव भन्छन्। मैले धेरै ठाउँमा एकचोटि तपाईँको यो के अरे राष्ट्रिय के योजना आयोगले रिपोर्ट दिने परिषदमा, राष्ट्रिय विकास परिषदमा मैले भनिरहेको छु, यो द्रुत मार्ग नेपालको राष्ट्रिय गौरव होइन, यो चाहिँ राष्ट्रिय कलङ्क हो। किनभने त्यो सडक खुलेपछि अझ तपाईँको डिजेल पेट्रोलको खपत कति बढ्छ, भारतमाथि हाम्रो परनिर्भरता कति बढ्छ, त्यसले यहाँ अझ कति प्रदूषण गर्छ। प्रदूषण तपाईँको अब भन्नुहोस् न, विशेष गरेर सहरी क्षेत्रमा क्यान्सर बढी मान्छेलाई लागेको हुन्छ। सिम्पल कुरा, तपाईँको पेट्रोल गाडीले बेन्जिन भन्ने केमिकल उत्पादन गर्छ, निसर्ज गर्छ, त्यो बेन्जिनले क्यान्सर हुन्छ भनेपछि यो पेट्रोल डिजेल, फेरि यो पेट्रोल डिजेल भनेर के त भने पेट्रोल डिजेल भनेको यस्तो पदार्थ हो जुन नेपालमा एक थोपा पनि उत्पादन हुँदैन। अब अरब देशको कुरा गर्ने हो भने उनीहरूको बाध्यता छ, उनीहरू आफ्नो देशमा उत्पादन हुने पेट्रोल डिजेल प्रयोग नगरेर के गर्नु त? उनीहरूको विडम्बना छुट्टै छ। जस्तै साउदी अरेबियामा तपाईँको हाम्रो चाहिँ पानीबाट बिजुली उत्पादन गर्छौँ, उनीहरू बिजुली प्रयोग गरेर पानी उत्पादन गर्छन्। त्यो महासागरको खारिलो पानी ल्याएर त्यसलाई प्रशोधन गरेर पिउने पानी बनाउँछन्। हामी उल्टो अवस्थामा छौँ। तर पनि हामी के गर्न सकेका छैनौँ। तर खालि हामी के भनिरहेका छौँ भने नेपालमा ऊर्जा सघन उपयोग गर्नेतिर हामी लागेका छैनौँ भनेका छौँ, खालि बिजुली निकासी गर्ने मात्रै। मानक नै के बनाउनु पर्यो भने, अब ऊर्जाको मात्रै कुरा गर्ने हो भने प्रति व्यक्ति खपत 10,000 युनिट पुगेपछि मात्रै नेपाल साँच्चीकै समृद्ध हुन सक्छ। अहिलेको तालले नेपाल समृद्ध हुन सक्दैन। जबसम्म ग्रामीण महिला तपाईँको आन्तरिक प्रदूषण कारणले अकालमा मरिराखेको हुन्छ तबसम्म कसरी समृद्ध? मैले एउटा साधारण हिसाब गरेको छु। अब दाउरा फेरि त्यतिकै पाइँदैन, हुन त अब पैसा तिर्नु पर्दैन गाउँठाउँमा, तर उसले सङ्कलन गरेर ल्याउनुपर्छ। सङ्कलन गर्ने तपाईँको हिसाब गर्दाखेरि वर्षमा 45 करोड वर्किङ डेज खेर गइरहेछ। यदि ती ग्रामीण महिलाले दाउरामा प्रयोग गर्न नपरे तपाईँको त्यो 45 करोड वर्किङ डेजमा अरू उत्पादनशील काममा लाग्न सक्थ्यो। एक्ज्याक्टली आयमूलक काम गर्न सक्थ्यो। उसको तपाईँको जीवनस्तर त्यसरी बढ्न सक्थ्यो। यहाँ त खाने पानी, पिउने पानी र दाउरा बटुल्न जीवन व्यतीत भइरहेछ। बिहान 3-4 बजे उठेर पानी बटुल्न जानुपर्छ, दिउँसो गएर दाउरा बटुल ल्याउनुपर्छ। अनि जलस्रोतको धनीको गफ गर्नु यो बेकार। रत्नजी, म फेरि आउँछु तपाईँसँग। म उमेशजीका आउन चाहन्छु। उमेशजी, जस्तै यो प्रति व्यक्ति ऊर्जाको खपत बढाउनु पर्यो भन्ने कुरा आयो, सकिन्छ? कुन कुन क्षेत्रमा बढाउन सकिन्छ? हुन त अहिले हामीसँग 1200-1300 मेगावाट उत्पादन भइरहेको छ, त्यो पनि हामी खपत गर्न सकिरहेको छैनौँ। आउने वर्ष अर्को 1300 मेगावाट थपिँदैछ। किनकि विभिन्न परियोजनाहरू अन्तिम चरणमा छन्। बेलाको अवस्था चाहिँ कस्तो होला? यसलाई हामी केमा खर्च गर्न सक्छौँ त? अब अहिले विशेष गरेर अघि रत्न सञ्चार सरले भन्नुभयो जस्तो सबैभन्दा बढी एनर्जी खपत भनेको अहिले दुईटा सेक्टरमा छ। अहिले हाम्रो एउटा दुर्भाग्यपूर्ण कुरा, विकसित राष्ट्रहरूमा चाहिँ नि सबैभन्दा बढी इनर्जी खपत भनेको चाहिँ नि तपाईँको इन्डस्ट्रियलाइजेसन र इन्डस्ट्रीहरूमा हुन्छ भने हाम्रो देशमा चाहिँ नि कस्तो भइरहेको छ भन्दाखेरि सबैभन्दा बढी इनर्जी खपत भनेको हाउस होल्डमा हुन्छ। खाना पकाउनलाई इत्यादि इत्यादिको लागि हाउस होल्ड खर्चमा चाहिँ नि घरको कामकाजको लागि चाहिँ नि बढी इनर्जी चाहिँ खपत हुन्छ। र अर्को सेक्टर भनेको ट्रान्सपोर्टेसन सेक्टर हो। जस्तो अहिले चाहिँ नि हाम्रो एनईएले पनि भनिरहेको छ कि सकेसम्म चाहिँ नि विद्युतीय चुलो चाहिँ नि उपयोग गरौँ हैन। यो किसिमको चाहिँ नि अब नारा मात्र होइन, यसलाई चाहिँ नि पक्कै पनि चाहिँ नि हामीले कार्यक्रम अन्तर्गतै लान पर्ने जरुरी छ, जसबाट चाहिँ नि विद्युतीय सिस्टमबाट चाहिँ नि तपाईँको घर घरमा चाहिँ नि खाना पाकोस्। अर्को कुरा, सबैभन्दा मुख्य कुरा चाहिँ नि के छ त भन्दाखेरि हाम्रो त हाइड्रो इलेक्ट्रिसिटी हो। त्यस कारणले गर्दाखेरि रातिको बिजुलीहरू चाहिँ नि हाम्रो इन्डस्ट्री पनि नभएको कारणले गर्दाखेरि र घरधन्दा पनि राति नहुने भएको कारणले गर्दाखेरि
हाम्रो रातिको बिजुली त पुरा स्पिल्ड एनर्जी जुन चाहिँ नि पुरा रूपमा चाहिँ नि खेर जान्छ भनेपछि यो एनर्जी चाहिँ नि एउटै मात्र अहिलेको लागि उपयोगिता कहाँ हुन्छ त भन्दाखेरि विद्युतीय सवारी साधनमा जुन चाहिँ नि रातभर ब्याट्रीलाई चार्ज गरेर दिनभरि चाहिँ नि फसिल फ्युललाई चाहिँ नि त्यसले रिप्लेस गर्छ हैन। त्यसकारणले गर्दाखेरि अहिलेको अवस्थामा यसरी हेर्ने हो भने विद्युतीय सवारी साधनको आवश्यकता सबैभन्दा बढी चाहिँ नि देखेको छु जो चाहिँ नि रातिखेर गएको बिजुलीको उपयोगिताको लागि। म मन्जितजी का आउन चाहन्छु। मन्जितजी, अहिलेको अवस्थामा नेपालमा लगभग 36 लाखको हाराहारीमा सवारी साधनहरू उडिरहेका छन् नेपालको कुरा गर्दा, र त्यसमध्ये पनि अधिकांश त काठमाडौँ उपत्यकामै उडिरहेको छ। यसले यो मानव स्वास्थ्यलाई चाहिँ के कस्तो असर पारेको छ? तपाईँ जलवायुको क्षेत्रमा पनि काम गर्नु भएको छ, प्रदूषण के अरे पर्यावरणको क्षेत्रमा काम गरिरहनु भएको छ। यो मानव स्वास्थ्यलाई चाहिँ यसले कतिको असर पारेको जस्तो देख्नुहुन्छ, खास गरिकन यो जैविक इन्धनबाट चल्ने गाडीहरूले? हुन्छ, धेरै धन्यवाद। यो सन्दर्भ कस्तो छ भने हाम्रोमा प्रदूषणको सबैभन्दा प्रमुख स्रोत यातायात क्षेत्र, अझ त्यसमा सडक भन्छौँ, सडकमा गुड्ने गाडी र सडकमा भएको धुलो। धेरै लामो समयसम्म हामीले के भन्यौँ भने काठमाडौँ चाहिँ नेपालमा अलिक प्रदूषित सहर हो भन्ने अनुमानको भरमा हामी अगाडि बढ्यौँ। त्यो किन थियो भने काठमाडौँ बाहिरका अरू सहरहरूमा प्रदूषण मापन गर्ने हामीसँग गरिरहेको अवस्था नै थिएन। अहिले के देखियो भने काठमाडौँ भन्दा बाहिरका सहर उस्तै रहेछन्। लुम्बिनी पनि त्यस्तै प्रदूषित रहेछ, चितवन त्यस्तै रहेछ, विराटनगर त्यस्तै रहेछ। भनेपछि यो समस्याबाट भागेर हामी कहीँ पनि पुग्दैनौँ। त्यसले गर्दा समस्यासँग भाग्ने होइन कि हामीले यसलाई समाधान गर्नेतिर लाग्नु पर्यो। र समाधान गर्ने एउटै सबैभन्दा राम्रो उपाय भनेको यातायात क्षेत्रमा धेरै कुराहरू गर्न सकिन्छ। त्यसमध्येको एउटा विद्युतीय गाडीहरूमा जाने हो। र विद्युतीय गाडीमा जाँदाखेरि यो कस्तो छ भने वातावरणको कुरा धेरैलाई पच्दैन, तर मैले वातावरणको कुरा मात्रै नगरिराख्दा पनि अगाडि पनि केही तथ्याङ्कहरू प्रस्तुत गर्नुभएको थियो। हामीले पेट्रोलियम पदार्थमा जति पनि खर्च गरिरहेको छौँ त्यो खर्चलाई मात्रै हेऱ्यो भने पनि विद्युतीय गाडीमा जानु अथवा सार्वजनिक यातायातको स्तरोन्नति गर्नु अथवा काठमाडौँ जस्तो सहरमा हिँड्ने र साइकल मैत्री बनाउँदाखेरि हाम्रो जनस्वास्थ्यमा हुने फाइदा, देशलाई त्यसले आर्थिक हिसाबमा गर्ने फाइदा, तिनको तथ्याङ्क सहित हामी विश्लेषण गर्न सक्छौँ। अब प्रत्यक्ष रूपमा स्वास्थ्यमा के असर पारेको छ भन्दै हेर्दाखेरि यो हावामा भएका धुलाका कणहरू भन्छौँ हामी, जसलाई हाम्रा नाकका रौँहरूले पनि छेक्न सक्दैनन्, ती चाहिँ नेपालमा सधैँ नै अन्तर्राष्ट्रिय जस्तै यो विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड भन्दा माथि छ। विश्व स्वास्थ्य सङ्गठनले यो PM2.5 भन्छ, जुन 2.5 माइक्रोग्राम भएका धुलाका कणहरू ती चाहिँ 10 माइक्रोग्राम भन्दा माथि हुँदैन भन्छ। तर हाम्रोमा सधैँ 50 भन्दा माथि नै भइरहेको अवस्था हुन्छ। त्यसबाहेकका यो अरू कार्बन डाइअक्साइड लगायतका जसले चाहिँ पृथ्वी तताउनमा पनि योगदान गरिरहेको हुन्छ, जसलाई हामी ग्रिन ग्यास अथवा क्लाइमेट चेन्ज गराउन योगदान गर्ने ग्यासेसहरू भन्छौँ, तिनीहरू पनि उत्पादन सँगै गरिरहेको हुन्छ। भनेपछि यो प्रदूषण जुन भइरहेको छ यसले जनस्वास्थ्यमा गम्भीर असर पारेको, यसले मन्जितजी यसलाई हामीले जस्तै यसले स्वास्थ्यमा पारेको असर र खास गरिकन श्वास प्रश्वास सम्बन्धी देखिएको असरलाई हामीले आर्थिक हिसाबले अहिलेसम्म सोचेको छौँ या के कति क्षति हाम्रो भइरहेको छ मात्र यो धुलो धुवाले गर्दाखेरि स्वास्थ्यको क्षेत्रमा चाहिँ? एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो सन्दर्भ अहिलेको बजेटमा पनि अब हैन यहाँले छलफल गर्नुहुन्छ, त्यो देखिन्छ। हामीले जहिले पनि प्रत्यक्ष रूपमा के फाइदा हुन्छ अथवा हैन ट्याक्समा के फाइदा हुन्छ या गाडी कति आयो गयो कति आम्दानी भयो मात्रै देख्छौँ। तर यसले जनस्वास्थ्यमा पारेको असर, जसले गर्दा हामीले श्वास प्रश्वासका रोग लगायतका अन्य धेरै रोगहरू लागेकोले गर्दा अस्पतालमा गएर खर्च गर्नु परेका रकमहरू, नेपालमा पर्यटनले काठमाडौँ सहर अत्यन्त प्रदूषित छ भनेको, जसले गर्दा हाम्रो प्रत्यक्ष हैन यो पर्यटनमा परेको असर, आम्दानी। फेरि एउटा तथ्याङ्क म यहाँ के प्रस्तुत गर्छु भने यो विश्व स्वास्थ्य सङ्गठनले गरेको अध्ययनमा के देखाउँछ भने 2050 सम्ममा हामीले यसरी नै प्रदूषण घटाउने हो भने चाहिँ वार्षिक 29,000 यो प्रिम्याच्योर डेथहरू हैन र 1.7 मिलियन हाम्रो यो क्रपहरू, यो खेती किसानीमा पनि जुन क्षति पुगिरहेको हुन्छ यस्तो खालको समस्याले, त्यसलाई पनि घटाउन सक्छौँ भनेपछि त्यो सँगसँगै यदि हामीले प्रदूषण घटाउने र कार्बन डाइअक्साइडको यो उत्सर्जनलाई घटाउने हो भने
2005 को मात्रै डाटा हेर्यो भने यसले 36 बिलियन जति हामीले चाहिँ घटाउन सक्थ्यौँ अहिलेसम्ममा भन्ने छ। यस्ता धेरै तथ्याङ्कहरू छन्। विश्व स्वास्थ्य सङ्गठन, विश्व ब्याङ्क र नेपालमै पनि गरेका त्यस्ता अध्ययनहरू। तर प्रत्यक्ष रूपमा जस्तै हाम्रै पनि यही अस्पताल, जस्तै वीर अस्पताल होस् अथवा टिचिङहरूमा जाडोको मौसममा, सुक्खा मौसममा यो श्वास प्रश्वासका रोगीहरू कति बढेका छन्, अरू बेला कस्तो छन् भनेर पनि हामी हेर्न सक्छौँ। तर समग्रमा हाम्रो योजना बनाउँदाखेरि चाहिँ ती तथ्याङ्कहरू नहेर्ने र प्रत्यक्ष रूपमा गाडी कति आयो, पेट्रोल कति आयो, त्यसले कति फाइदा भयो, कति ट्याक्स भनेपछि तत्कालको फाइदा हामी हेरिरहेको छौँ, करमा कति पैसा आयो। म रत्नजीका आउन चाहन्छु। जस्तै रत्नजी, अहिले नै हामीसँग 1300 मेगावाट, अघि सरले पनि भन्नुभयो, लगभग 1200-1300 मेगावाट हामी अहिले उत्पादन गरिरहेको छौँ। र यदि हामीले हेऱ्यो भने जस्तै के अरे तामाकोसी लगायतका 23वटा अन्य योजनाहरू पनि छिट्टै सम्पन्न हुने लगभग स्थितिमा छन्। भनेपछि अझै पनि 1300-1400 मेगावाट हाम्रो जोडिँदैछ यही वर्षमा। हामीसँग योजना चाहिँ के छ? अब यसलाई कसरी, केमा खर्च गर्ने, केही देख्नु भएको छ? मैले चाहिँ देखाएको छैन, तर राज्यले देखाएको छ। राज्यले के देखाएको छ भने नेपालमा बिजुली खपत हुँदैन, तर त्यसरी निकासी गर्ने देखाएको छ, जुन चाहिँ मूर्खताको पराकाष्ठा हो। म फेरि अघिकै कुरा दोहोऱ्याउन चाहन्छु। प्रति व्यक्ति खपत तपाईँको 10,000 युनिट पुर्याउनुहोस् न, अनि देश समृद्धि हुन्छ। अनि 10,000 युनिट पुर्याउने तरिका के हो भने तपाईँको ठुलो परिमाणमा यातायातलाई विद्युतीकरण गर्नुहोस्। अघि मैले कुटो कोदालो उल्लेख गरेँ। वास्तवमा अहिले कुटो कोदालो भन्दा डोजरको आतङ्क छ। अब कुनै पनि ठाउँमा यातायात चाहियो भने गएर ढिस्को फोडेर पहाडमा तपाईँको सडक बनाइहाल्नुपर्छ, गाडी कुदाइहाल्नुपर्छ। वास्तवमा हुनु पर्थ्यो नेपालको जुन यो पर्यावरण हिसाबले डाँडा काँडामा त के गर्नु पर्थ्यो भन्दाखेरि केबल कार, रोपवेहरू राख्नु पर्थ्यो। यानि यो यातायातलाई पूर्णतः विद्युतीकरण गरेर पनि देश चल्न सक्छ। तपाईँ स्विजरल्यान्ड पुग्नु भयो, तपाईँले हेर्नुभयो होला, त्यहाँ रोपवे केबल कारहरू कति व्यापक रूपमा छ। भारतमै पनि कतिपय ठाउँमा तपाईँको केबल कार, रोपवेहरू छन्। त्यसरी यो तपाईँको दृष्टिकोण अथवा दृष्टि दोष नै के छ भने नेपालमा ऊर्जा खपत चाहिँ अब खपत हुन सक्दैन। अघि तपाईँले भनेको कुरा म जोड्न चाहन्छु। तपाईँले चाहिँ खपत हुन सक्दैन भन्नुभयो, उमेशले रातिको कुरा गर्नुभयो। ती नै तपाईँको एउटा डिस्कनेक्ट छ के। उमेशजीले भनेको कुरो के जोड्नु पर्यो त भने यदि एकछिनलाई मानुस काठमाडौँ उपत्यका सबै निजी कारहरूलाई विद्युतीय बनाउने हो भने राति बिजुली खेरै जाँदैन। त्यसरी यो त पोलिसी इन्टरभेन्सन छ। फेरि यो एनइएको बुटाको कुरा होइन। अहिलेको अवस्था के छ भने एनइले उत्पादन गर्छ, एनइले प्रसारण गर्छ, एनइले वितरण गर्छ। तर उसले चाहिँ ऊर्जा खपतको सघनता वृद्धि गर्ने उसको म्यान्डेट होइन। यो राज्यले गर्नु पर्यो। जस्तै उद्योग कुरा, हामीको कति उद्योग छ र अघि उमेशजीले भन्नुभयो, अहिले नेपालमा उत्पादन भएको ऊर्जा मध्ये तपाईँको धेरै जसो रेफ्रिजरेटर चलाउनु, टिभी चलाउनुमा जान्छ। जहाँ कि भुटानमा अहिले धेरैले भुटानले बिजुली निकासी गरेर देखाएका छन्। तर मान्छेहरूले के देखाएका छन् भने भुटानमा, भुटानभित्र खपत हुने बिजुलीको 80% उद्योगमा जान्छ, 20% भन्दा कम मात्रै तपाईँ गृहस्थमा जान्छ, टिभीसीमा जान्छ। फरक त्यो हो। त्यसैले यो व्यापक रूपमा औद्योगिकीकरण गर्न पर्यो। अब उद्योगमा पनि भन्नुहोस्, अहिले अब धान रोप्ने बेला भएको छ, मल पाइएन भनिरहेछ। अब एउटा नाइट्रोजन भन्ने मललाई त तपाईँको कच्चा पदार्थ पनि चाहिँदैन। तपाईँको यो वातावरणमा भएको नाइट्रोजनलाई ट्याप गरेर त्यसबाट मल बनाउन सकिन्छ। चाहिने बिजुली मात्रै हो। भने यो कुरा सोच्ने काम नेपाल विद्युत प्राधिकरणको होइन, उसको तपाईँको म्यान्डेट बाहिरको कुरा हो। यो त राज्यले, जस्तै मैले सुरुमा पनि भने, राज्यले के भन्नु पर्यो भने अबदेखि यति वर्षभित्र ग्रामीण चुलोबाट दाउरा विस्थापित गर्ने भन्नु पर्यो। तपाईँ त्यो मात्रै हिसाब गर्नुहोस्। ग्रामीण चुलोमा तपाईँको विद्युतीकरण गर्ने हो भने, ग्रामीण भान्सा विद्युतीकरण गर्ने कति बिजुली चाहिन्छ? अहिले तपाईँको यो सहर भनेको 17-18% मात्रै हो। हुन त अब सहरोन्मुख ठाउँमा पनि एलपिजी पुगेको छ, तर पनि तपाईँको 80% भन्दा बढीले दाउरे प्रयोग गर्छन्। अब त्यो दाउरालाई मात्रै विस्थापित गर्नुभयो भने पनि, अब फेरि मन्त्रीजीले त्यहाँ अहिले भन्नु होला, दाउराले गर्दा आन्तरिक प्रदूषण कति हुन्छ, त्यसले गर्दा कति तपाईँको गृहिणीहरू चाँडै मरिरहेको छ, रोग लागिरहेछ।
त्यसैले ऊर्जाको उपयोगको सघनता बढाउन राज्यले चाहिँ इन्टरफेयर गर्ने बेला भइसक्यो, अबेर भइसक्यो। राज्यले तपाईँको उसको एक सूत्री नै के छ भने अब अहिले 400 kV को प्रसारण लाइनहरू बनाएको छ। अब मुजफ्फरपुर ढल्केबारबाट लाइन बन्यो, अहिले हामी आयात गरिराखेका छौँ। तर त्यसको लक्ष्य के हो भने त्यो भोलि अरुणको बिजुली त्यहाँ पठाउने। जहाँ अब अहिले मैले भनिरहेको छु 10,000 युनिट पुर्याउनु पर्छ भनेर, 10,000 युनिट पुर्याउनलाई अब लाटो हिसाब अहिले तपाईँको 1300 युनिटले 1300 मेगावाटले 200 युनिट भएको छ भने तपाईँको 1000 पुर्याउनलाई कमसेकम 6,000 5,000 मेगावाट चाहियो नि। अब 10,000 पुर्याउनलाई त तपाईँको कति त्यसको दोब्बर चाहियो, 12,000 मेगावाट चाहियो। त्यसरी राज्यले ऊर्जा सघनता वृद्धि गर्नलाई के हुनसक्छ त, त्यसलाई प्रायोरिटाइज गर्नु पर्यो। अब मसँग सोध्नुहुन्छ त भान्साबाट दाउरा विस्थापित गर्ने पहिलो हुनुपर्छ भन्छु म, किनभने अनाहक रूपमा तपाईँ घर पनि गाउँ घुम्नुभयो होला, म पनि अलिअलि गएको छु। कुनै पनि गाउँमा महिला देख्नुभयो भने तपाईँले त्यो महिलाको अनुमान उमेर अनुमान गर्नुहोस्, तपाईँलाई लाग्छ यो महिला पक्कै पनि 50 नाग्यो होला, तर ऊ 35 पुगेको हुँदैन। त्यो आन्तरिक प्रदूषणले, त्यो पानी बोक्ने दुःखले, त्यो दाउरा बोक्ने दुःखले गर्दाखेरि त्यसरी ऊर्जालाई तपाईँको ऊर्जा सघनता वृद्धि गर्न सकियो भने जीवनस्तर धेरै गुणा भयो। म एउटा टुङ्ग्याउन यहाँ साथीहरू हुनुहुन्छ, म एउटै कुरा थप्न चाहन्छु। युएसएले एउटा अध्ययन गराएको थियो यो सारी अन्तर्गत, साउथ एसियन रिजनल इनिसिएटिभ भनेर। उसले के भनेको छ त भन्दाखेरि, हुन त त्यो रिपोर्ट चाहिँ ऊर्जा बिजुली निकास गर्नु लागि गरे हो, तर एक ठाउँमा झुकेर उसले के पनि आँकडा राखेको छ त भन्दाखेरि 1 युनिट बिजुली उपयोग गर्यो भने अर्थतन्त्रमा 85 अमेरिकी सेन्ट मूल्य अभिवृद्धि हुन्छ। भने मतलब तपाईँको अहिले बिजुली भन्नुहोस् न, तपाईँले 12-13 रुपियाँ तिर्नु भएको छ, तर त्यो 12-13 रुपियाँ बिजुली खपत देशमा बढ्यो भने 90 रुपियाँभन्दा बढी अर्थतन्त्रमा मूल्य अभिवृद्धि हुन्छ। अहिले अब कुरा आयो नि, राज्यले चाहिँ तपाईँको गाडी आयात गरेर भन्सार महसुल आएको देख्छ, तर अर्थतन्त्रमा मूल्य अभिवृद्धि भएर अर्थतन्त्र समृद्ध हुने कुरा देखिरहेको छैन राज्यले। समस्या त्यो भयो। म उमेशजीका आउन चाहन्छु। जस्तै अहिले हामीले निकै चर्चा गऱ्यौँ, विद्युतीय गाडीको चर्चा गऱ्यौँ, यातायातको क्षेत्रमा हामी बढी विद्युत को खपत गर्न सक्छौँ। तपाईँ लामो समयभन्दा पनि विद्युतीय के अरे सवारी साधनको अवधारणालाई कार्यान्वयन गर्ने मध्येमा एक हुनुहुन्छ। न त नेपालमा विद्युतीय सवारी साधन आएको धेरै भइसक्यो, तर साँच्चै नै मान्छेले बुझ्न थालेको भनेको 1-2 वर्ष मात्रै भएको थियो। एउटा एक किसिमको आकर्षण देखिएको थियो विद्युतीय गाडीमाथि। तर अहिले सरकारले यो पछिल्लो के अरे अहिले भर्खरै आएको बजेटमा झन्डै 4 गुणा बढी के अरे कर थपिदिएको छ। अब यसले जुन एउटा विद्युतीय गाडीको बजार बढिरहेको थियो, यसमा के असर पार्ला त? म त सबैभन्दा पहिला सुरु यो कुरालाई चाहिँ के भन्छु भने, अब हामीले कुन प्रकारले हाम्रो नीति बनाउँछौँ, हाम्रो अर्थनीति पनि दूरगामी दृष्टि हुन्छ कि हुँदैन, र हामीले चाहिँ नि 1 वर्षको लागि पुर्याउनको लागि चाहिँ नि मेसो मात्र बजेट हो भने अब त्यसमा हाम्रो भन्नु केही छैन। तर यदि चाहिँ नि दिगो विकासको अर्थनीति लिने हो भने त विद्युतीय परिवहनको, विद्युतीय सवारीको चाहिँ नि आवश्यकता त हामी जनजनले बुझेको कुरा हो बाबा। त्यहाँ अर्थमन्त्रीले नबुझ्ने कुरै छैन। अर्को कुरा के छ भन्दाखेरि, अब एउटा चाहिँ नि अब विश्वले नै बुझेको छ कि अहिले चाहिँ नि विद्युतीय परिवहनको, विद्युतीय सवारी साधनको कति इम्पोर्टेन्स छ भनेर विश्वले नै बुझेको छ। अब इन्डियामा त्यत्रो चाहिँ नि फेम भनेर चाहिँ नि त्यत्रो प्रोग्राम्सहरू ल्याइरहेको छ, उनीहरूले सब्सिडी दिइरहेको छ हैन, गभर्नमेन्टले नै सब्सिडी दिइरहेको छ। हिजो अस्ति भर्खर एउटा चाहिँ नि जर्मनको चाहिँ नि 11,000 युरो चाहिँ नि तपाईँको एउटा गाडी किन्यो भने सब्सिडी दिने रे गभर्नमेन्टले भनेर न्युजै आइरहेको थियो। सबै ठाउँमा पेट्रोल पम्पहरूमा चाहिँ नि चार्जिङ स्टेसन लगाउनु पर्ने भन्ने कुराहरू चाहिँ नि न्युज आइरहेको थियो। भने हाम्रो देशमा त हामीले हिजो के गरेका थियौँ भन्दाखेरि, हामीले जे भए पनि थोर धेर चाहिँ नि तपाईँको ट्याक्स तिरेरै गाडी चढेको हो हैन। अब यो गाडी चढेर भर्खर चाहिँ नि मान्छेहरूले के त भन्दाखेरि, भर्खर यो पब्लिकहरूले चाहिँ नि अलिकति एक्सेप्टेन्सहरू चाहिँ नि बढिरहेको अवस्थामा अब चाहिँ नि कम्पिटिटिभै नहुने गरेर एकैचोटि चाहिँ नि 3 टाइम 4 टाइम चाहिँ नि तपाईँको करको दायरा चाहिँ नि बढाइदिने र चाहिँ नि
यो गाडीहरूको मूल्य चाहिँ नि लगभग दोब्बरदेखि तेब्बर पुग्ने होइन। त्यो अवस्थामा त कसैले पनि जनसाधारणले त यो गाडीहरू त चढ्न सक्ने अवस्थै रहँदैन। अहिले चाहिँ नि 50 लाख जाने गाडी अहिले 1,25,00,000 पुग्ने भयो। त्यस्तै गरेर एउटा चाहिँ नि यो सिम्पल चाहिँ नि E2O गाडी तपाईँको 22-24 लाखमा पाउँथ्यो, अब 42 लाख रुपियाँ पुग्छ यो भन्सार दरले। अब एउटा 42 लाख को हिसाबले कसैले E2O गाडी किन्छ र? किन्दैन। किन भन्दाखेरि अब उसले त्यो भन्दा चाहिँ नि ल्याभिस गाडी चाहिँ नि अर्को पेट्रोल या डिजेलको किन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले अब मैले एउटा कुरा बुझ्न नसकेको चाहिँ नि के त भन्दाखेरि मलाई कहाँ के पनि एउटा लागिरहेछ भन्दाखेरि अब जर्मनको अर्थविद चाहिँ अर्थविदै होइन, भारतको अर्थविदै होइन र उनीहरूले चाहिँ नि के त भन्दाखेरि अर्थतन्त्रलाई घाटा खुवाउने गरेर चाहिँ नि तपाईँको यो हेरिरहेको छ र उहाँहरूले सब्सिडी दिएको भनेको एउटा मिथ्या मात्र हो। उनीहरू एक प्रकारको मूर्ख हुन् र हाम्रा चाहिँ नि अर्थविदहरू जहाँ चाहिँ नि हाम्रै देशमा बिजुली छ, बिजुली रातिको बिजुली खेर गइरहेको छ, सबै यो हामीले सबैले हेरिरहेको छौँ, मोस्ट पोल्युटेड सिटी मध्येमा पर्छ। हाम्रो चाहिँ नि वातावरणको पनि मूल्य हुन्छ र स्वास्थ्यको पनि मूल्य हुन्छ र मानवको जीवन रक्षा गर्नेको पनि मूल्य हुन्छ र हुँदैन नि। यी कुराहरूलाई त एकातिर राखौँ। अर्को के छ भन्दाखेरि तपाईँको हरेक एउटा इन्धनले यो एउटा गाडीले लगभग वर्षको चाहिँ नि 50 किलोमिटर पर डे चाहिँ नि सञ्चालन गर्ने हो भने लगभग चाहिँ नि तपाईँको सबै यसको चाहिँ नि फ्युल कस्टदेखि लिएर अरू कस्टहरू सबै हेर्ने हो भने जोड्ने हो भने लगभग 3 लाखदेखि 4 लाख रुपियाँ चाहिँ नि यसले चाहिँ नि तपाईँको बचाउँछ भने लगभग 4 वर्ष 5 वर्ष 6 वर्षको अन्तरालमा त यसले चाहिँ नि के त भन्दाखेरि यसले पेब्याक पनि त गर्छ नि। भन्दाखेरि यसले आर्थिक रूपबाट पनि घाटा गर्दैन र तपाईँको स्वास्थ्य होइन को रूपबाट वातावरणको रूपबाट पूर्ण रूपमा चाहिँ नि घाटा गर्दैन यसले। ठिक हो, एउटा भनाइ चाहिँ नि म चाहिँ यसमा चाहिँ के पनि ठिक मान्छु भन्दाखेरि जस्तो चाहिँ नि एकदमै माथिल्लो लेभलको गाडीहरू जुन चाहिँ नि भनौँ न करोड पर्ने गाडीहरू, यस्ता गाडीहरूलाई गरौँ होइन। तर मोडरेट टाइपको गाडीहरूलाई त यसरी चाहिँ नि भन्सार दर त बढाउन नमिल्ने हो। म यसमा चाहिँ नि अझ चाहिँ नि दुईटा कुरा चाहिँ अझै एड गर्न चाहन्छु। त्यो के हो भन्दाखेरि यदि आजको मितिमा हामी यसो हेऱ्यौँ भने हाम्रो सवारी साधन काठमाडौँमै पनि हेर्ने हो भने सार्वजनिक सवारी साधन चाहिँ नि तपाईँको एकदम पुरा रूपमा चाहिँ नि सुविधायुक्त सार्वजनिक सवारी साधन छैन। यस्तो अवस्थामा मिडल लेभलको गाडीहरू जो चाहिँ नि 25 लाख 30 लाखसम्म पर्ने गाडीहरू यो व्यक्तिहरूको निड हो। यसलाई विलासिताको संज्ञा दिन मिल्दैन कुनै पनि हालतमा। मलाई चाहिँ यस्तो लाग्छ कि यो त विलासिताको संज्ञा हुँदै होइन, किनभने यो त पिपलको निड हो हैन। अर्थमन्त्रीज्यूले चाहिँ विलासी नै भन्नु भएको छ। यसलाई पुरा रूपमा चाहिँ विलासिताको संज्ञा दिनुभयो। किन भन्दाखेरि कि चाहिँ नि अब पूर्ण रूपमा सुविधायुक्त चाहिँ नि सरकारले सार्वजनिक सवारी साधनको ऊ चाहिँ नि एउटा पनि सार्वजनिक सवारी साधन सरकारको तवरबाट चाहिँ नि चलेको छैन। खालि साझा यातायातले केही सवारी साधन चलाएको छ। त्यो बाहेक चाहिँ जनसाधारणलाई सबै पब्लिक भेहिकलहरू चाहिँ नि प्राइभेट एन्टिटीहरूले नै प्रोभाइड गरिरहेको अवस्था छ भने पहिला चाहिँ सुलभ रूपमा चाहिँ सार्वजनिक सवारी साधनको विकास गर्नु पर्यो। त्यसपछि यसलाई चाहिँ विलासी भन्न सुहाउँछ। अहिले त यो निड हो, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ विलासी भन्न सुहाउँदैन। म उमेशजी कहाँ फेरि आउँछु। अहिले म अलिकति मन्जितजी कहाँ आउन चाहन्छु। मन्जितजी, अहिले करिब 2 खर्बको यो जैविक इन्धन भनौँ न हामी प्रत्येक वर्ष खपत गर्दै आएको छौँ। अब यसले उत्सर्जन गर्ने धुवा अहिले त काठमाडौँ हुन त यो लकडाउनलाई कुनै पनि अवस्थामा राम्रो मान्न सकिँदैन। कोरोनाको कहर छ, मान्छेमा डर छ, एक किसिमको लकडाउनलाई के अरे अब यो मात्रै एउटा तरिका थियो के अरे कोरोना संक्रमणलाई रोक्नको लागि। तर काठमाडौँ राम्रो देखिएको छ, सुन्दर देखिएको छ, धुवा रहित भएको छ, हरियो छ चारैतर्फ। अब यो 2 खर्बको जैविक इन्धन हामी यहाँ वर्षेनी खपत गर्दाखेरि हाम्रो वातावरणमाथि यसले पारेको आर्थिक प्रभाव चाहिँ के? यो जुन गएकै वर्षको तथ्याङ्क राष्ट्र ब्याङ्कको जुन यो मेक्रो इकोनोमिक्स डेटालाई हेऱ्यो भने 2 खर्ब 15 अरब जतिको खनिज इन्धन हैन यो पेट्रोलियम प्रोडक्ट खरिद गरेको देखिन्छ, जुन चाहिँ
हामीले गर्ने कुल निर्यातको 2.2 गुणा बढी हो हैन। भनेपछि सामान्य चाहिँ हिसाबले पनि हामीले हिसाब गर्दा के देखिन्छ भने हामी जति लत्ता कपडा तयारी पोसाक या विभिन्न कुराहरू हामी निर्यात गर्छौँ त्योभन्दा 2.2 गुणा एउटा मात्रै हैन सामान इन्धनमा मात्रै हामी खर्च गरिरहेको छौँ। भनेपछि यो त सामान्य जसले पनि हिसाब किताब गर्नेले देश कस्तो अवस्थामा गइरहेछ हामी कुन कुन अवस्थामा छौँ भन्ने देखाउँछ। यही तथ्याङ्कले हेर्दा के देखिन्छ भने वार्षिक 5% मात्रै यो पेट्रोलियम प्रोडक्ट हैन खनिज इन्धनको प्रयोगलाई कम गर्दै जाने हो भने 10 अर्ब जति जोगाउन सकिँदो रहेछ। त्यो त एकदमै यो आर्थिक विश्लेषण मात्रै भयो। अब त्यस बाहेकको यसले स्वास्थ्यमा पारिरहेको असर, यसले पर्यटन क्षेत्रमा पारेको असर, ती सबैको विश्लेषण गर्दै जाने हो भने त त्यो नम्बर अझ बढी हुन जान्छ। अब स्वास्थ्यमा कस्ता खालका असरहरू छन् भनेर विभिन्न अध्ययनहरूमा देख्दाखेरि यो श्वास प्रश्वास सम्बन्धी रोग त छँदैछन्, तर छाला सम्बन्धी रोगहरू आएका, यो कफहरू हैन खोकीहरू लाग्ने, श्वास यो जुन सास फेर्न नै अप्ठ्यारो हुने खालका, टाउको दुख्ने, यी विभिन्न प्रकारका रोगहरू छन्। अब हामीलाई गाह्रो के छ भने अघि जुन उमेशजीले भन्नुभयो यो स्वास्थ्य र वातावरणलाई हैन त्यसको त कस्टिङ गर्न, त्यसलाई त तथ्याङ्कमा चाहिँ कति त्यसको मूल्य भन्न त साह्रै गाह्रो विषय हो यो भन्न पनि हैन सहज भएन। तर हस्पिटलमा गएर हामीले गरेका खर्चहरू प्रत्यक्ष र अप्रत्यक्ष वातावरण सुधारको लागि, प्रदूषण नियन्त्रणको लागि गरेको हामीले खर्च यदि हामीले हेर्यौँ भने त्यो पनि एकदमै हो। अब कस्तो अवस्था छ भने त्यसरी हामीले वातावरण सुधारका लागि केही खर्चहरू जम्मा पनि गर्यौँ हैन। जस्तै यो पेट्रोलियम प्रोडक्टमा 50 पैसा शुल्क राखेर गरी सङ्कलन गरिएको पैसा 7 अरब भन्दा बढी जम्मा भइसक्यो। त्यसबाहेक चाहिँ जुन यो जलविद्युतका लागि पनि 5 रुपियाँको जुन कर पहिले राखेको थियो अहिले त 10 रुपियाँ पनि बढाइयो। खनिज इन्धनमा कर लगाउनु नराम्रो कुरा होइन, राम्रो कुरा हो। यसले धेरै देशले यस्तैबाट करहरू उठाएर हैन अरू विभिन्न कामहरू गर्ने, सकारात्मक कामहरू गर्ने प्रयास गरेका छन्। तर हाम्रो सन्दर्भमा के भइदियो भने यसरी पेट्रोलियम प्रोडक्टमा लगाएका कर कहाँ गयो, त्यसलाई प्रत्यक्ष रूपमा वातावरण सुधार र जनस्वास्थ्यको लागि खर्च गर्नु भनिएकोमा नगरिएको र सिधै राजस्व खातामा लगाएर अरू काममा प्रयोग गरिएको अवस्था। र मैले त प्रश्न के भन्ने गरेको छु भने म यो एनजिओ सेक्टरमा काम गर्छु, तर हामी केही मिलियन डलरका लागि जुन विदेशी दाताहरूसँग जुन हिसाबले हामी चाहिँ अगाडि बढाउँछौँ हाम्रा कार्यक्रमहरू, सरकारले एमओयू गरिरहेको हुन्छ, हामीले थोरै बुद्धि पुर्याउने हो भने हामीसँगै छ पैसा। मैले जुन भने 7 अरब रुपियाँ त हामीले 50 पैसाबाटै उठाएको थियौँ, सायद बुढी गण्डकीको लागि होला, जुन लगाएको 5 रुपियाँको जुन कर थियो त्यो धेरै अरब भइसक्यो अहिले। यसबाहेकको चाहिँ अहिलेको 10 रुपियाँ जुन बढाइएको छ त्यसले पनि पैसा जम्मा हुन्छ, तर त्यतातिर हामी ध्यानै दिँदैनौँ र हामी यी साना साना विश्व ब्याङ्क या अरू निकायहरूसँग ऋणका लागि अरू कुराको लागि हामी अगाडि बढेका छौँ। त्यसले गर्दा हाम्रो समग्र अर्थतन्त्र हामीले कसरी चलाइराखेको छौँ दूरगामी हामीले सोचेको हो कि अघि कुरा निकाल्नु भयो जस्तो आउँदो वर्ष अलिकति पैसा उठाउने, एउटा सरकारको कार्यकालमा थोरै फाइदा भयो जस्तो देखाउने, पछि जे होला होला भन्ने खालको सोचेको छौँ। त्यो चाहिँ प्रश्न गर्ने बेला आएको छ। म रत्नजीका आउन चाहन्छु। सरकारको नीति तथा कार्यक्रममा पनि भनिएको थियो विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्ने भनेर भनिएको थियो, पेट्रोलियममाथिको निर्भरता चाहिँ कम गर्ने, त्यस्तै 2028 सालसम्म 100% विद्युत सवारी साधन चलाउने कतिपय पार्टीले आफ्नो म्यानिफेस्टोमै राखेका थिए। यो 81 यो रातारात यो कसरी यो एकैपल्ट करको कुरा आयो, के भन्न सकिन्छ? अब यसको लागि त अब ज्योतिष बन्नुपर्छ, म ज्योतिष पढिनँ हगि। तर तपाईँले प्रश्नको सुरुवात गरेकोमा चाहिँ यो राज्यको नीति नै सेल्फ कन्ट्राडिक्टोरी छ। यो अलिकति नीति लिन्छ हाई लेभलको, यो गर्ने ऊ गर्ने भन्छ, तर कार्यान्वयन गर्ने बेलामा अहिले जुन गर्यो तपाईँको अब कहिलेसम्म पुरै विद्युतीकरण गर्ने भन्छ। अब अहिले 2020 भित्र कति 20% भनेको थियो होइन, त्यस्तै कति भनेको थियो, त्यो भएको छैन। तर अझै अघि मन्जीले उसको नाउँ लिनुभयो विश्व ब्याङ्कको, हामी बिजुलीको कुरा गरिरहेछौँ। तपाईँलाई एउटा कुरा पक्कै याद सुन्नुभयो होला,
अहिले विश्व ब्याङ्कले कति करोड चाहिँ डलर यो कोरोना विरुद्ध लड्न दिँदैछ। अनि त्यसको शर्त के छ आज? बिजुलीको महसुल महँगो गर्नुपर्ने। मलाई तपाईँ बताउनुहोस्, कोरोनासँगको युद्ध र बिजुलीको महसुलको सम्बन्ध के? जहाँ कि गत आर्थिक वर्षमा प्राधिकरणले 7 देखि 10 अर्ब मुनाफा गरेको छ। त्यो एउटा एकाधिकार प्राप्त युटिलिटी हो। उसले वास्तवमा मुनाफा गर्नुहुन्न, यो त सेवा हो। उसको यदि प्रतिस्पर्धा हुँदो त प्रतिस्पर्धा गरेर के अरे मितव्ययी भएर इफिसियन्ट भएर इकोनोमी भएर गर्यो भन, त्यो भएको छैन। उसको एकाधिकार हो। यस्तो एकाधिकार प्राप्त संस्थाले 7 देखि 10 अर्ब मुनाफा गरेको छ। त्यसकारण त्यो मुनाफालाई मिनिमम ल्याउन, अलिकति लाज नलाग्ने ल्याउन उसले महसुल घटाउनु पर्ने थियो। तर पनि ऊ बढाउँछु भने 15-20% बढाउँछु भने लागेको छ। त्यो के अरे नियमन आयोग गइसकेको छ। त्यसमाथि अब विश्व ब्याङ्कले के भनिदियो भने अब महसुल बढाउनु पर्छ। किन भन्दाखेरि कोरोनासँग लड्नलाई उसले आर्थिक सहायता दिने। यो मन्जितजीले भनेको कुरा साँचो हो। नेपालको समस्या नै कि यो बहुराष्ट्रिय जुन संस्थाहरू छ उनीहरूले हामीलाई भेडा बोका बनाउँछन् र हाम्रो नेताहरू दङ्ग परेर उनीहरू पछि लाग्छन्। अहिले त बिजुलीको खपत बढाउनु हो भने प्राधिकरणको मुनाफा घटाएर जनतालाई बढी बिजुली उपभोग गर्न हौसाउनु पर्ने हो। जस्तै अब रातिको कुरा गऱ्यौँ, अहिले वास्तव उमेशजीले भने राति त्यतिकै मान्छे किन गर्छ? अहिले भन्नुहोस् न, अब मेरोमा इलेक्ट्रिक कार छ, अहिले राति दिउँसो एउटै ट्यारिफ रेट छ भने म राति किन चार्ज गर्छु? म दिउँसै गर्छु। त्यसैले यो ट्यारिफ पनि स्मार्ट हुनु पर्यो। यदि रातिको बिजुली खेर गइरहेको छ भने यो अर्थशास्त्र सिद्धान्त छ माग र आपूर्तिको। राति चाहिँ आपूर्ति बढी छ, माग कम छ भने रातिको चाहिँ दर घटाइदिनु भयो भने अब अहिले विद्युतीय कारको कुरा छोड्नुहोस्। अब अहिले होटल सञ्चालन आयो भने आउँछ। होटलमा लन्ड्री मेसिन कतिखेर चलाउँछ? जतिखेरमा उतिखेर चलाउँछ। यदि रातिको बिजुली सस्तो पारिदिने हो भने उसले लन्ड्री मेसिन राति चलाउँथ्यो। उद्योगकै कुरा गर्नुहोस्, अहिले सबै अधिकांश उद्योग एक सिफ्ट चलिरहेको छ। तर तराईमा जहाँ गरम हुन्छ, यदि रातिको महसुल सस्तो पारिदिने हो भने, राम्ररी सस्तो, अलिअलि होइन, राम्ररी सस्तो पारिदियो भने उद्योग त तपाईँको राति सस्तो महसुलमा सञ्चालन गर्न सकिन्छ नि। शीतल पनि हुन्छ, एसीहरू चलाउनु पर्दैन। यस्तो खालको इनोभेटिभ आइडिया राज्यसँग छैन। राज्य चाहिँ उही खालि यो लाटो महसुल दर तोक्या छ। जतिखेर बढाउने भन्छ, तर प्रति व्यक्ति बिजुली खपत कसरी बढाउने उसले सोच्दैन। उसले चाहिँ अब यो जुन विद्युतीय सवारी साधनमा जुन महसुल बढायो, के अरे भन्सार महसुल बढायो, किन भन्दाखेरि डलर बाहिर गएर। अहिले भर्खर उमेशजीले मन्त्रीजीले भनिसक्नु भयो, ठिक छ कार आयात गरेर डलर बाहिर गयो, तर अरू कार आयात पनि डलर बाहिर गएको छ नि। अरू कारमा चाहिँ नेपाली रुपियाँ किनेको छ र अरू कारमा डलरमै किनेको हो, ठिक छ। तर एउटा विद्युतीय सवारी साधनको फाइदा के भने यसले पेट्रोल खाँदैन, डिएल खाँदैन भने जुन 215 अर्बको कुरा हामी गरिरहेछौँ त्यो त तात्विक रूपमा घट्ने भयो नि। त्यो भनेको डलर हो नि, परिवर्तित मुद्रा हो नि। अनि अघि तपाईँ र मन्जितजी कुरा गर्दै यो स्वास्थ्यमा कति इम्प्याक्ट पर्यो त्यो अब एक्चुअली सानो अध्ययनको थाहा हुन्छ। यो जुन यो सिओपिडी उहाँले कुरा गर्न सिओपिडी हो, अनि पछि आएर यो जुन स्वास्थ्य रोग भन्यो भने यो वातावरण प्रदूषण कारणले लाग्ने रोगहरू छ। त्यो रोगहरूमा प्रयोग हुने औषधि कतिको आयात भएको छ, कति खपत भएको छ, हिसाब निकाल्नु पनि निस्किन्छ। त्यसैले यो वातावरण प्रदूषणको कस्ट मोनिटाइज गर्न गाह्रो छैन, एउटा सानो स्टडीले गर्न सक्छ। तर अब यो अहिले कसैलाई चासै परेको छैन, राज्यलाई चासो परेको छैन। अब तपाईँ हामी चारजनमै कसैले गर्ने हामीसँग साधन स्रोत छैन। राज्यको तपाईँको ध्यान त्यता नै छैन। अब राज्य त फेरि कस्तो छ भने अब तपाईँको कतिपय दर्शकले चित्त दुखाउनु होला, राज्य त कस्तो छ भने कतिपयले अहिले विद्युतीय कार चढ्या छन्, तर के गर्छन् थाहा छ? डिजेल पेट्रोलको पैसा लिन्छन्, लिइरहेछन् लाज नमानिकन। के भन्छ, बिजुली पनि खपत हुन्छ त्यस कारणमा डिजेल पैसा लिए, पेट्रोल पैसा लिए भन्छन्। अब त्यस्तो खालको प्रवृत्ति भएपछि राज्यले किन विद्युतीय सवारी साधनलाई के अरे प्रेरित गर्छ? यो नेतृत्व तह नै नेतृत्व। अब उहाँहरू एयर कन्डिसन गाडीमा एकदम विलासितापूर्वक हिँड्नुहुन्छ, उहाँहरूलाई प्रदूषणको मतलब छैन, झ्याल ढोका टन्न बन्द गरे हुन्छ, उहाँहरूलाई प्रदूषण हुँदैन।
जुन यो म्यान इन द स्ट्रिटलाई प्रदूषणले समस्या पर्छ त्यो उहाँहरूले महसुसै गर्नु भएको छैन। उहाँहरू त आफै ठुलो ठुलो एयर कन्डिसन प्यालेसमा बस्नुहुन्छ, तपाईँ एयर कन्डिसन गाडी चढ्नुहुन्छ, त्यसैले प्रदूषणको प्रभाव उहाँहरूले महसुस गर्नु भएको छैन। जबसम्म उहाँहरूले यो महसुस गर्छ तबसम्म समस्या समाधान हुँदैन। म उमेशजीका आउन चाहन्छु। भनिन्छ विकासको लागि स्थायी सरकार र नीति। अब स्थायी सरकार त अहिले हामीसँग छ, तर यो नीतिको कुरा गर्दाखेरि हामी हेरिहाल्यौँ इन्धनको नाममा फेरि अब अझ बढी पैसा विदेश जानेछ र सरकारकै कुरा गर्दाखेरि अर्थमन्त्रीले भनिसक्नुभयो कि यो विलासी हो। के वास्तवमा यो विलासी नै हो वा उहाँले बुझ्न नखोज्नु भएको या बुझाउन नसक्नु भएको हो? समस्या चाहिँ कुन ठाउँमा छ? किनकि कर बढाइएको छ, एकैपटक 4 गुणा बढाइएको छ। सम्भवतः बजेटभन्दा पहिले तपाईँहरूले गएर सायद छलफल पनि गर्नुभएको थियो र उहाँको आश्वासन पनि आएको थियो होला, तर यो 81 करमा चाहिँ निकै परिवर्तन गरियो। म यसलाई चाहिँ नि दुईटा पाटोबाट लिन चाहन्छु। एउटा चाहिँ के त भन्दाखेरि अहिले समसामयिक हिसाबबाट हेर्ने हो भने अब विद्युतीय गाडी चाहिँ नि पब्लिकले चढ्नै नसक्ने अवस्थामा पुगेको छ। कसैले प्राइभेटली म किनेर चढ्छु भन्यो भने त्यसको चाहिँ नि मूल्य यति धेरै भयो कि त्यो चढ्नै नसक्ने अवस्थामा छ। भनेपछि विद्युतीय गाडीको बजार ध्वस्तै गर्न खोजिएको हो? पुरा ध्वस्तै हुन्छ यो तरिकाले। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि राष्ट्रले कुनै पनि नीति लिन्छ, कुनै पनि अब हजुरले भन्नुभएको जस्तो दूरगामी नीति लिन्छ, त्यसमा चाहिँ नि व्यवसायहरू उत्साहित हुन्छन् र त्यसमा लगानी गर्छन्। कतिपय कम्पनीहरूले चार्जिङ स्टेसनहरू टन्न किनेर ल्याएका छन्, कतिपय चाहिँ नि गाडीहरू एलजी खोलिसकेका छन्, कतिपय गाडीहरू आउँदैछन्। यस्तो अवस्थामा 81 कुनै पनि चिजको चाहिँ नि यो वास्तवमा भन्यो भने मैले चाहिँ नि यो धेरै अगाडिदेखि यो स्टेबल पोलिसी नभएको कारणले गर्दाखेरि यो विद्युतीय परिवहनमा दुःख खाइरहेको मान्छे मध्ये चाहिँ एकजना म पनि हो। र अहिले पनि मैले के देखिरहेको छु त भन्दाखेरि सबैजनालाई कसो भने अब एउटा उद्योग सञ्चालन गर्नुपर्ने, एउटा व्यवसाय सञ्चालन गर्नुपर्ने, एकैचोटि चाहिँ नि तपाईँको एउटा नीति त हुनु पर्यो नि। एउटा वर्षमा कमसेकम चाहिँ नि 10% बढाउन मिल्ने, 15% बढाउन मिल्ने, 20% बढाउन मिल्ने। अहिले यहाँ हेर्दाखेरि चाहिँ नि के त भन्दाखेरि हिजोसम्म चाहिँ नि 30% भइरहेको भन्सार दर अहिले गएर चाहिँ नि 150% गर्न मिल्छ र? त्यस्तो हिसाबमा चाहिँ नि कुनै पनि अवस्थामा कुनै पनि व्यवसाय चाहिँ नि सञ्चालनमा आउन सक्दैन। त्यो प्रति चाहिँ नि सरकारको दृष्टि खै, त्यो प्रकार त्यो सम्बन्धमा सरकारको नीति खै। किन भन्दाखेरि व्यवसायहरूले र अर्को कुरा चाहिँ के त भन्दाखेरि न पब्लिकलाई यो बेनिफिट हो न व्यवसायहरूलाई बेनिफिट हो र व्यवसायहरूको लगानी त पुरा डुब्ने अवस्थामा पुग्यो नि। अब अर्को हिसाबबाट म भन्छु तपाईँको हामीले सायद नेपालीहरूले अहिले पनि बिर्सिया छैन होला त्यो चाहिँ नि जुन भारतले नाकाबन्दी गरेको बेलामा हामीले चाहिँ नि बिर्सिया छैन होला कि ओली सरकारै हुनुहुन्थ्यो त्यतिखेर, उहाँले अडान लिनु भएको थियो, हामी चाहिँ नि 5 लिटर पेट्रोलको लागि चाहिँ नि घन्टौँ लाइनमा बसेको थियौँ हैन। त्यतिखेर चाहिँ नि हामीलाई कति गाह्रो भएको थियो भने एउटै चिजले गाह्रो भएको थियो, त्यो भनेको मोबिलिटी भनेको। त्यसैले गर्दाखेरि चाहिँ नि यदि हामीले स्वाधीन अर्थतन्त्रको निर्माण गर्नु छ भने हामीलाई त विद्युतीय परिवहन त एकदम आवश्यक हो नि। हामीले त ब्याट्री चार्ज गरेर त्यतिखेर चाहिँ नि सबै गाडी चाहिँ विद्युतीय भइदिएको भए हामीलाई चाहिँ नि के नाकाबन्दी गर्न सक्थ्यो। हामी 5 वर्ष नाकाबन्दी गरे पनि हामी चाहिँ चुप्प लाएर चाहिँ स्वाधीन भएर बस्न सक्ने अवस्थामा हुन्थ्यो भने के त अब अर्थमन्त्रीज्यूले या चाहिँ नि त्यहाँ अब प्रधानमन्त्रीज्यूले हिजोको चाहिँ नि नाकाबन्दीको घाउ बिर्सिसक्नुभयो, भोलि नहोला भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि आत्मनिर्भरताको पनि मूल्य हुँदैन, स्वास्थ्यको पनि मूल्य हुँदैन, वातावरणको लागि पनि मूल्य हुँदैन। यी चिजहरूलाई चाहिँ नि मध्यनजर राखेर यसलाई चाहिँ अलिकति पोलिसीमा चाहिँ नि चेन्ज गर्नु पर्यो, अलिकति दूरगामी दृष्टि हुनु पर्यो। जबकि चाहिँ नि विद्युतीय परिवहनले चाहिँ नि स्वदेशी ऊर्जा चाहिँ नि प्रयोग गर्छ भने हामी आत्मनिर्भर बन्नु कि नबन्ने, आत्मनिर्भर बन्नेको पनि मूल्य हुन्छ र भने यो चिज त तपाईँको अब यो म त एउटा चाहिँ अलिकति राष्ट्रियतालाई लिएर अगाडि बढेर चाहिँ नि यो विद्युतीय परिवहनमा चाहिँ नि अगाडि लागेको मान्छे हो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो त राष्ट्रिय हितको लागि एकदम आवश्यकतै हो। एउटा चाहिँ नि अर्थतन्त्रको खम्बा मात्र नभइकन चाहिँ नि स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने चिज हो। यसलाई त सकेसम्म प्रमोट गर्नुपर्छ। अघि
रत्न सञ्चार सरले भन्नुभएको जस्तो हामीले रेलवे होस्, विद्युतीय रेलवे होस्, या चाहिँ तपाईँको चाहिँ नि ट्रली बस होस्, या चाहिँ नि तपाईँको यो केबल कार होस्, यस्ता प्रकारको सवारी साधनहरूलाई त हामीले विकास गर्नै पर्छ नि। होइन भने त तपाईँको चाहिँ नि हाम्रो एकापट्टि चाहिँ नि विद्युत चाहिँ नि खेर गइराख्ने, अर्कोपट्टि चाहिँ नि हामी चाहिँ झन्झन आत्मनिर्भर हुनुको सट्टा परनिर्भर हुँदै जाने, पेट्रोलियम पदार्थमा पनि परनिर्भर, आफ्नो इनर्जी सेक्युरिटी त राख्नु पर्यो नि। देशमा कमसेकम इनर्जी सेक्युरिटी भयो भने हामी चाहिँ नि कुटो कोदालो लिएर खेते खनेर पनि उब्जाएर चाहिँ नि पकाएर खान सक्छौँ। ट्राभल गर्नलाई हामीसँग विद्युतीय गाडी हुन्छ, हामी खानलाई जति पनि जग्गा जमिन्छ भनेपछि हामी आत्मनिर्भर हुने कि नहुने, कि सधैँभरि गुलामी नै गरेर बस्ने। लम्पसारवाद भन्थे, एउटा दुईटा स्टाटसमा पढेको थिएँ, हो त्यही भनेर बस्ने हो भने त अब केही छैन। तर हामी स्वाधीन अर्थतन्त्र निर्माण गर्ने हो भने विद्युतीय परिवहनको विकल्पै छैन के। उमेशजी, अब कर त बढिसक्यो, अनि इभानले चाहिँ के गर्छ? तपाईँहरूको जस्तै इलेक्ट्रिक भेहिकल एसोसिएसन अफ नेपाल जुन छ, यसले मानिसक्यो या के छ? होइन, हामीले त अब तपाईँको चाहिँ नि अब विशेष गरेर अब यो आवाज उठाइ नै रहेको छौँ होइन। विभिन्न मिडियाहरू हजुरहरूसँग चाहिँ नि एउटा विज्ञप्ति पनि जारी गरिसकेका छौँ। अब सायद चाहिँ नि अब मेरो विचारमा चाहिँ नि केही न केही मात्रामा त राज्यले चाहिँ नि तल आउनै पर्ने जरुरी छ। यदि नआएको खण्डमा त पुरा रूपमा चाहिँ म यो के भन्छु भन्दाखेरि यो त विद्युतीय परिवहनको चाहिँ नि बन्ध्याकरणै हो भनेर भन्छौँ। र हामी चाहिँ तटस्थ रूपमा अलिकति चाहिँ यहाँ खुकुलो भइसकेपछि हामी तटस्थ रूपमा अझ चाहिँ जोरदार मागका साथ चाहिँ अगाडि बढ्नेछौँ। मन्दिरजी, यो खनिज इन्धन यसको प्रयोगलाई कम गर्न र यो के गर्नु पर्ला जस्तो लाग्छ? यो चाहिँ हामीसँग उपायहरू पहिले नै छन्, हामीले आँखा बन्द गरेर बसेर मात्रै हो। यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण हो। यो विकासको अवधारणा नै परिवर्तन भइसकेको छ। हामी अझै पनि के सोच्छौँ भने पुरानो त्यो हिन्दी फिल्ममा देखाएको जस्तो अब हामीले रेल ल्यायौँ भने त्यस्तै कोइलाको रेल नै आउँछ कि होइन भन्ने नै सोच छ हाम्रो। अहिले तपाईँले चाहेर पनि तपाईँको घरमा त्यो 40 या 60 वाटको जुन बिजुलीको बल्ब हुन्थ्यो तपाईँले किन्न खोज्दा पनि पाइँदैन। अहिले त्यो परिवर्तन भइसक्यो। अब 4 वाट या 2 वाटको होइन बत्तीले उज्यालो हजुर भनेपछि अहिले अबको विकासको अवधारणा परिवर्तन भइसक्यो। त्यसलाई हामीले अवलम्बन गर्न सकेनौँ या हामी आफू नै जानकार भएनौँ, अपडेट भएनौँ होइन, त्यो चाहिँ गम्भीर प्रश्न हो। त्यसले गर्दा अहिले पनि के सोचिराख्यौँ हामीले भने ती खाडीका मुलुकहरू पेट्रोल डिजल होइन अन्वेषण गरेर विकास भए, अब हामीले पनि त्यो भएर त्यस्तै अन्वेषण गर्नुपर्छ भनेर अहिले छिमेकी राष्ट्रको केही सहयोगमा विभिन्न ठाउँमा त्यस्ता अन्वेषणहरू भइरहेको छन्। प्रष्ट एउटा स्थापित तथ्याङ्क के छ भने अब पेट्रोल डिजल निकालेर फाइदा हुँदैन भनेर देखिसकेको छ। त्यस्तो काम पनि हामी गर्दैछौँ। हामीले के अर्को ठुलो गल्ती गर्यौँ भने दक्षिण एसियामा सबैभन्दा पहिलो पेट्रोलियम पाइपलाइन बनायौँ यता मोतिहारीदेखि अम्लेख। त्यो जति अरब त्यसमा खर्च गर्यौँ हामीले, त्यो पैसा उठाउने बेलासम्ममा पेट्रोल डिजलको गाडीहरूको उत्पादन भइरहेको छ र त्यो प्रश्न चिन्ह छ। त्यो विश्लेषण हामीले गर्नै सकेनौँ होइन। हामीले प्रत्यक्ष अहिले तेल आइरहेको छ, त्यो तेललाई घटाउने यो गर्न सकिन्छ भन्ने जस्ता अत्यन्तै होइन छोटो समयको सोच मात्रै हामीले हेर्दो रहेछौँ। त्यसले गर्दा त्यो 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 जुन यो बिग पिक्चरमा हेर्नु भनेर भनिन्छ त्यो पार्ट चाहिँ बाँकी नै छ। अर्को कुरा अगाडि पनि जुन यहाँले सोध्नु भएको थियो, मैले या केही तथ्याङ्कहरू हेर्दाखेरि के पनि देखिन्छ भने जस्तै अहिले नै 2015मा झन्डै यो प्रदूषणले गर्दाखेरि 130 मिलियन जति हामीलाई चाहिँ घाटा हुन्छ। अब यही हिसाबले गयो भने चाहिँ 2030 सम्ममा झन्डै यो 250 मिलियन जति पुग्छ। र त्यो मात्रै होइन कि यसले हामीलाई यो वार्षिक मृत्यु दर पनि यही हिसाबले चाहिँ अगाडि बढ्ने हो भने त्यो पनि बढ्दै जान्छ। जुन चाहिँ विश्लेषण के पनि गरिन्छ भने वार्षिक झन्डै 33,000 मानिसहरूको मृत्यु भइरहेको हुन्छ, जुन पुरै भूकम्पले मरेको भन्दा ठुलो नम्बर हो यो होइन, मृत्यु भएको भन्दा। भने चाहिँ हामीलाई कस्तो लाग्छ भने यो ठुला इभेन्ट एकैचोटि हुँदा अहिले कोरोनाले हामीलाई चाहिँ होइन बाध्यता बनाएको छ, यो सोच्नै पर्ने छ। भूकम्पमा हामीले सोच्न बाध्य भयौँ, त्यो बिर्स्यौँ पछि गएर। तर यो एक हिसाबको जुन यो स्लो पोइजनको रूपमा छ, प्रदूषणले गर्दा भइरहेको मृत्यु र प्रदूषणले फेरि प्रत्यक्ष अप्रत्यक्ष यसले चाहिँ गर्भवतीहरूलाई पारेको समस्या, यसले वृद्धहरूलाई पारेको समस्या, यसले बालबालिकालाई भएको चाहिँ श्वास प्रश्वास र अरू समस्याहरू, त्यो समग्र हेर्दाखेरि त यो स्थिति त अत्यन्तै भयावह छ। त्यसैले गर्दा यो दूरगामी नसोचिकन
यो वर्ष र अर्को वर्षको फाइदा मात्रै सोच्नेतिर हामी लाग्दाखेरि त्यसैको परिणाम हो अहिलेको कर या अरू अरू हाम्रा चाहिँ नीति कार्यक्रमहरू भन्ने देखिन्छ। अर्को एउटा विषय के पनि थपौँ भने अघि यहाँले कुरा निकाल्नु भएको थियो, यो जुन 2 खरब 15 अरब जति चाहिँ हामीले पेट्रोल डिजल किन्नलाई खर्च गऱ्यौँ, त्यही वर्ष हामीले 1 खरब 20 अर्ब जति गाडी र गाडीका पार्ट पूर्जा किन्न खर्च गरेको रहेछौँ। विगत झन्डै 7 वर्षको डेटा हेऱ्यो भने के देखिन्छ भने गाडी किन्दाको खर्च भन्दा यो पेट्रोलको खर्च चाहिँ डबलले त्यही हिसाबले बढिरहेको छ प्रत्येक वर्ष। अब हामीले के गर्न सक्नु पर्यो भने यो पेट्रोलको खर्चलाई त घटाउनु पर्यो नि त, होइन? जसले गर्दा हाम्रो अर्थतन्त्रलाई सहयोग पुग्छ। अर्को कुरा उमेशजीहरूले पनि गरिराख्नु भएको प्रयास छ, यी भएका गाडीहरूलाई पनि हामीले चाहिँ बिजुलीका गाडी बनाउन सक्छौँ, जसले गर्दा गाडी खर्च पनि घटाउन सकिन्छ। भनेपछि त्योतिर हामी नसोच्ने र हामी चाहिँ प्रत्यक्ष एकदम होइन छोटो समयको यात्राको मात्रै हेरिरहेको देखिन्छ। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। तपाईँलाई पनि धन्यवाद। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो जलस्रोत सम्बन्धी अध्येता रत्न संसार श्रेष्ठ, त्यस्तै इलेक्ट्रिक भेहिकल एसोसिएसन अफ नेपाल इवानका अध्यक्ष उमेशराज श्रेष्ठ र हामीसँग हुनुहुन्थ्यो जलवायु विश्लेषक मन्जी ढकालज्यू। वास्तवमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले गाडी मात्र दौडाएर, विद्युतीय गाडी मात्र दौडाएर ऊर्जाको खपत या विद्युतको खपत नहुने बताइसक्नु भएको छ। उहाँले त विद्युतीय गाडीलाई विलासी पनि भन्नुभएको छ। अर्कातर्फ ऊर्जा तथा जलस्रोत विकासकर्ताहरूले सरकारको यस नीतिले विद्युतीय गाडीतर्फको जुन आकर्षण छ त्यसमा कमी गर्ने छ भनेर भन्दै आएका छन्। हस् त, कार्यक्रम इकोनोमिक 360 आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।